हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज फेरि मैले क्वाटीको रेसिपी लिएर आएको छु। यो क्वाटी चाहिँ मैले टुसा ननिकालेको बनाउन लागिरहेको छु, तर यसमा चाहिँ मैले एउटा ट्विस्ट लिएर आएको छु। यसमा म मोमो हालेर बनाउँछु। यस्तो मिठो हुन्छ यो मोमो राखेर बनाएको यो क्वाटी। र अब कसरी बनाइन्छ सुरु गरौँ है। सबैभन्दा पहिले मैले एउटा कुकर लिएको छु र हिटलाई अन गरौँ र हिटलाई मिडियममा राखौँ। कुकर तातिसकेको छ। यसमा अब तेल राखौँ। तेल चाहिँ म 4 टेबल स्पुन राख्छु। अब एकछिन तेल तातिनु दिउँ र यसमा म अब आधा चम्चा, सानो चम्चाले आधा चम्चा जिरा राख्छु। जिरा राखिदिउँ र मैले एउटा तेजपात लिएको छु, यसलाई चुडेर दुईटा बनाएको छु, यो पनि राखिदिउँ। र ठुलो प्याजको आधा प्याज चाहिँ मैले काटेर राखेको छु मसिनो गरेर, यो पनि यसमा राखिदिउँ। क्वाटी भनेको चाहिँ हामीले अब सुप खाने हो होइन, त्यस कारणले यसमा हामीले ल्वाङ, सुकमेल, दालचिनीहरू यस्तो गरम मसलाहरू केही पनि नपड्काउँ। अब कसैलाई मनपर्छ भने तपाईँहरूले पड्काउनु पनि सक्नुहुन्छ, तर म चाहिँ केही पनि राख्दिनँ यिनीहरू। अब यो प्याजलाई अलिकति ब्राउन हुने गरी फ्राई गरौँ। अलिअलि हल्का खैरो खैरो भएपछि चाहिँ अनि यसमा हामीले क्वाटी राख्नुपर्छ। अब यो प्याज यतिको भइसकेको छ। अब हामीले यसमा क्वाटी राखिदिउँ। यो क्वाटी चाहिँ मेरो 300 ग्राम छ। सबै अब यसमा राखिदिउँ र अब यसलाई चलाउँ। यो हिट चाहिँ अघि मिडियममा थियो, अब अहिले म लोमा लाँदैछु। र अब यसमा बेसार राखौँ। बेसार सानो चम्चाले आधा चम्चा राखिदिउँ। अनि नुन आफ्नो स्वाद अनुसार राखौँ। यसमा यसलाई चलाउँ। अब यसमा अदुवा लसुन पनि राखिदिउँ। मैले यो ठुलो चम्चाले 1 चम्चा अदुवा लिएको छु, ठुलो चम्चाले 1 चम्चा लसुन लिएको छु, यो पनि यसमा राखिदिउँ। चलाउँ। एकैछिन अब यो हामीले लसुन र अदुवालाई पाक्न दिउँ, त्यसपछि अनि मसला फेरि राख्नुपर्छ। अब यसमा हामीले जिरा धनियाँको मसला पनि राखौँ। मेरो चाहिँ यो जिरा धनियाँ मिक्स गरेको मसला हो है। यसलाई चाहिँ सानो चम्चाले 2 चम्चा राख्ने हो। 1 चम्चा मैले राखिसकेँ, अब 1 चम्चा राखिदिउँ। अनि त्यसपछि सानो चम्चाले 1 चम्चा खोर्सानीको पाउडर पनि राखिदिउँ। त्यसपछि यसलाई हामीले चलाउँ, सबै मिक्स गरिदिउँ मसलाहरू। अब एकैछिन यो मसला भुटियोस् अनि त्यसपछि टमाटर राख्नुपर्छ। ल हाम्रो यो मसला पनि भुटिसक्यो। अब यसमा टमाटर राखिदिउँ। यो टमाटर चाहिँ मैले एउटा टमाटर काटेर राखेको छु, यो राखिदिउँ यसमा। अब क्वाटीमा पनि अब आफूलाई के मनपर्छ होइन, त्यो सबै राख्नुभयो हुन्छ तपाईँहरूले पनि। अब मैले पनि आफ्नो तरिकाले पकाइरहेको छु, आफूलाई मनपर्ने चिजहरू राखिरहेको छु मैले। अब एकछिन यो टमाटर राखेर पनि हामीले यसलाई भुट्नुपर्ने हुन्छ। 1-2 मिनट चाहिँ अब यो टमाटर राखेर पनि हामीले क्वाटीलाई भुटौँ। र मैले यो टमाटर राखेर क्वाटी भुटेको पनि 2 मिनट भइसक्यो। अब यसमा हामीले पानी राख्नुपर्छ। मैले 1 कप पानी राखेँ अहिले। र अब यसलाई बिर्को लगाएर हामीले 1 सिटी लगाउनुपर्छ। बिर्को लगाइदिउँ। अब 1 सिटी लागेपछि खोलेर हेर्नुपर्छ है। अब 1 सिटी लागिसकेको छ। अब यसलाई अफ गरिदिउँ र अब यो कुकर सेलाइसकेपछि खोल्ने। ल अब कुकर सेलाइसक्यो, खोलेर हेरौँ।
पाकिसकेको छ। अब हिट अन गरौँ, हिटलाई मिडियममा राखौँ र अब यसमा हामीले पानी थप्नुपर्छ। अहिले हाफ कप जति पानी थपौँ। अब यो पानी राखिसकेपछि हामीले यसमा यो मिट मसला लिएको छु मैले, सानो चम्चाले 1 चम्चा, यो पनि राखिदिउँ। यसले मिठो बास्ना आउँछ। यसलाई यसरी चलाइदिउँ। त्यसपछि 5 मिनटको लागि चाहिँ यसलाई हामीले यो बिर्कोले छोपेर पाक्न दिउँ मिडियम टु लो हिटमा। यसलाई सिटी चाहिँ लगाउने होइन, यतिकै छोपेर राखिदिउँ। अब यो पानी राखेर छोपेर पकाएको पनि 5 मिनट भइसक्यो। यो थातपुत्तै पाक्यो भने फेरि क्वाटी राम्रो हुँदैन, साह्रो भयो भने राम्रो हुँदैन, यस्तो ठिक्कको हुनुपर्छ। अब यसमा पानी राखिदिउँ। मैले अघि हाफ कप राखेको थिएँ। अब यो 1.5 कप पानी यसमा राखेँ मैले। अब यसमा म आधा कप अझै पानी राख्छु, अघि 1.5 कप र यो आधा कप। र अब हिटलाई चाहिँ मिडियममा राखौँ। अब यसमा म मोमो राख्छु। यो मोमो चाहिँ मैले पहिले बनाएर राखेको थिएँ, फ्रोजन गरेर राखेको थिएँ मैले मोमो। अब तपाईँहरूले तुरुन्तै बनाएर राख्नु भए पनि हुन्छ, पहिले बनाएर फ्रोजन गरेर राख्नुभएको छ भने त्यो राख्नुभयो भने हुन्छ। मैले चाहिँ फ्रोजन गरेर राखेको थिएँ। अब यो राखिदिन्छु। अझै यसमा तपाईँहरूले त्यो मोमो चाहिँ गोलो खाले बनाएर हाल्नुभयो भने अझै राम्रो हुन्छ। यो चाहिँ मैले सानो बनाएर राखेको छु। यो क्वाटीमा चाहिँ धेरै ठुलो भन्दा सानो नै राम्रो देखिन्छ। मैले यस्तै 15-16 वटा जति मैले मोमो लिएको छु। यो यसमा राखिदिउँ। अब यसलाई पनि यस्तै गरेर 4-5 मिनट जति पाक्न दिउँ मोमोलाई यसमा। अब यो मोमो राखेर पकाएको पनि 4 मिनट भइसक्यो। अब यसमा म यो सानो चम्चाले 1 चम्चा घिउ राखिदिन्छु। यो एकदम टेस्टी हुन्छ। तपाईँहरूले यसमा ज्वानो र घिउले झान्नु भए पनि हुन्छ, नजाने पनि हुन्छ, तर यसले घिउ राखिदिनु भयो भने एकदम मिठो हुन्छ यो। अब यो घिउ हालेर 1 मिनट पकाइदिउँ। त्यसपछि हाम्रो यो क्वाटी तयार हुन्छ। र अब यो क्वाटी तयार भइसक्यो। अब हिटलाई अफ गरिदिउँ र म सर्भ गर्छु है। र मैले क्वाटीमा मोमो राखेर बनाएको पनि सर्भ गरेर राखिसकेँ। हेर्नुहोस् कस्तो राम्रो भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो म तपाईँहरूलाई यो टेस्ट गरेर पनि देखाउँछु कस्तो भएको छ भनेर। मलाई त एकदमै मिठो लाग्छ है। तपाईँहरूले पनि बनाएर खानुहोस्, मिठो हुन्छ एकदमै। मोमो अब सबैलाई मिठो लाग्ने नै भयो। त्यसमा पनि अब क्वाटीको झोलमा मोमो राख्दा त एकदम मजा आइहाल्यो खानलाई होइन। एकदम मिठो भएको छ क्वाटी। मोमो पनि खाउँ। अब मैले कति मिठो भन्ने होइन, तपाईँहरूले पनि बनाएर खानुहोस् अनि थाहा हुन्छ कतिको मिठो हुन्छ भनेर होइन। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अरू नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।